ओम श्री परमात्मने नमः। सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यहाँलाई श्रीमद् भगवत गीता को स्वाध्याय सत्र में स्वागत है। आज हाम्रो श्रीमद् भगवत गीता को 20औं सत्र दोस्रो अध्याय को श्लोक नंबर 54। यहाँ योगलाई प्राप्त भएका स्थिर बुद्धि वाला पुरुषका विषयमा अर्जुन प्रश्न गर्नुहुन्छ। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। अर्जुन भन्नुहुन्छ कि हे केशव, स्थितप्रज्ञस्य का भाषा, जो स्थितप्रज्ञ व्यक्ति हुन्छ, स्थितप्रज्ञ स्थिर भइसकेको छ, प्रज्ञा यानी कि बुद्धि जसको, यस प्रकारको स्थिर बुद्धि वाला मनुष्य का भाषा, उसको के भाषा हुन्छ, यानी कि उसका लक्षण के हुन्छ, अरु के लक्षणहरू हुन्छन्। समाधिस्थस्य, त्यस्तै समाधिमा स्थित भएको साधकको या परमात्मामा स्थित भएको साधकको हे केशव के भाषा हुन्छ, के लक्षण हुन्छन्। स्थितधीः किं प्रभाषेत, यो स्थितधि माने जसको, धी माने बुद्धि, स्थित स्थिर भइसकेको छ, स्थिर बुद्धि वाला मानिस किं प्रभाषेत, कसरी बोल्दछ। किमासीत, आसीत भनेको बस्नुलाई भनेको हो, किम आसीत कसरी बस्दछ। व्रजेत, व्रजेत माने जानु, हिँड्नु, गमन गर्नु, यानी कि कस्ता कुराहरू गर्दछ, कस्तो व्यवहार गर्दछ। किम व्रजेत, कसरी बोल्दछ, कसरी संसारमा व्यवहार गर्दछ। त यहाँ अर्जुनले स्थित प्रज्ञ का विषयमा जो प्रश्न गरेका छन्, यी प्रश्नहरू भन्दा पहिले अर्जुनका मनमा कर्म र बुद्धिका लागि शंका उत्पन्न भयो र भगवानले भन्नुभयो कि जब तेरो बुद्धि मोहको दलदलबाट र अनेक प्रकारका सुनेका या पौराणिक इत्यादि कुराहरूबाट पनि तिम्रो बुद्धि पार जानेछ, तब तिमी योगलाई प्राप्त हुनेछ। अब यसपछि अर्जुनलाई फेरि मनमा शंका भयो कि म योगलाई प्राप्त जब म हुनेछु, जब म स्थित प्रज्ञ हुनेछु, त ममा कस्ता लक्षणहरू यी प्राप्त हुनेछन् इत्यादिका विषयमा यो प्रश्न सोधिएको छ। त्यसैमा भनिएको समाधिस्थस्य स्थितप्रज्ञस्य का भाषा। हे केशवा भनेर भगवान कृष्णलाई सम्बोधित गरिएको छ। समाधिस्थस्य को अर्थ यहाँ समाधिस्थ माने समाधिमा लागेको, समाधिलाई प्राप्त गरेको। यहाँनिर समाधिस्थ भन्नाले जुन मनुष्यले परमात्मालाई प्राप्त गरेको छ त्यसका लागि यहाँ समाधिस्थ भनिएको हो। अनि स्थितप्रज्ञस्य, यहाँनिर स्थितप्रज्ञस्य साधकका लागि पनि हो, या जसले सिद्धि प्राप्त गरिसकेको छ यस प्रकारका लागि पनि हो, जसको विचार दृढ छ, जो साधनबाट कहिले पनि विचलित हुँदैन, यस्तो साधक स्थित प्रज्ञ हो। जसको विचलित विचारधारा नभएर दृढ विचारधारा छ, अनि परमात्म तत्त्वको अनुभव भएर जसको बुद्धि स्थिर भइसकेको छ, यस्तालाई सिद्धलाई पनि स्थित प्रज्ञ भनिन्छ। त यिनीहरूको के भाषा हुन्छ, के भाषाको अर्थ त परमात्मामा
स्थित स्थिर बुद्धिवाला मानिसको वाणी कस्तो हुन्छ, उनीहरूका लक्षण के हुन्छन्, यस प्रकार बताउनु। स्थितधि किम प्रभासेत, स्थिर बुद्धिवाला मानिस कसरी बोल्दछ। त यसपछि यसको उत्तर भगवानले 56-57 श्लोकहरूमा यी दिएका छन् कि कसरी त्यो बोल्दछ, कसरी त्यसको व्यवहार हुन्छ। यहाँदेखि लिएर यसको अन्तिमसम्ममा किमासित कसरी बस्दछ भनेर भनियो। यी संसारबाट कसरी उपराम हुन्छ भनेर यसै अध्यायको 58 देखि 63वां श्लोकमा यसको उत्तर दिएको छ। ब्रजेत किम, कसरी हिँड्दछ, कसरी व्यवहार गर्दछ भने 64 पछिको 71 नम्बर श्लोकमा यसको उत्तर दिएको छ। अर्थात् भन्न खोजिएको के छ भने यस उपरान्त जो अर्जुनले यी प्रश्न गरे कि परमात्मामा स्थिर बुद्धिवाला मानिसका लक्षण के हुन्छन् र परमात्मामा स्थिर बुद्धिवाला मानिस कसरी बोल्दछ, कसरी बस्दछ, कसरी व्यवहार गर्दछ, यसपछि यिनैको उत्तर भगवानले दिनुभएको छ। अब भगवान अगाडिका यी श्लोकहरूमा अर्जुनको जो पहिलो प्रश्न थियो कि समाधिस्थ यो स्थित प्रज्ञ यसको भाषा के हुन्छ त्यसका बारेमा बताइयो, त्यसका लक्षण के हुन्छन् त्यसका बारेमा बताउनुहुन्छ। श्लोक नम्बर 55। श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मनि एव आत्मना तुष्टः स्थितप्रज्ञः तदा उच्यते। हे पार्थ भनेर सम्बोधन गर्नु भएको छ। हे पृथाका पुत्र, यदा जुन बेला मनोगतान् सर्वान् कामान् प्रजहाति मनमा उत्पन्न भएका सबै कामनाहरूको प्रजहाति माने राम्ररी त्याग गरिदिन्छ। जहाति माने त्याग गरिदिनु। प्र दिएपछि के भयो, प्रकृष्टेन राम्ररी यसको जब त्याग गरिदिन्छ। यसको भन्नाले के, आफ्ना मनमा आएका सम्पूर्ण कामनाहरूको जब त्याग गरिदिन्छ अनि आत्मना आत्मनि एव, आत्मनि आपसे आप, आत्मनि आफैमा, आत्मना आपसे आप, आत्मनि आफैमा एव नै तुष्टः सन्तुष्ट जब रहन थाल्दछ, आपसे आप आफैमा जब सन्तुष्ट रहन थाल्दछ तदा त्यसै बेला स्थित प्रज्ञ त्यो स्थिर बुद्धिको स्थितिमा आउँछ। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान्। अब यी पदहरूको तात्पर्य के भयो भने अब कामना न स्वयंमा हुन्छ न मनमा हुन्छ। यी कामनाहरू के हुन्छन् भने आउने जाने रहिरहन्छन्। यो जो स्वयं छ, जो आफू छ, त्यो नित्य निरन्तर छ। स्वयंमा कामना हुन सक्दैन। मन त एउटा कारण हो अनि यसमा पनि कामना निरन्तर रहँदैन। त्यसैले भने मनोगतान भन्न खोजेको के हो भने मनमा आइरहने वाला हैन। अतः मनमा कामना हुँदैनन्, तर मनमा आइरहन्छन्, गइरहन्छन्। तर शरीर इन्द्रिय बुद्धिका साथमा तादात्म्य भएका कारणले मानिस मनमा आउने कामनाहरूलाई यी मेरै कामना हुन् भनेर मान्दछ। त्यसैले मनोगतान कामान सर्वान सबै कामनाहरूलाई जो मनमा आएका छन्, मनमा उठेका छन्, प्रजहाति, जहाति त्याग गर्नु अर्थमा हो। प्र भएपछि के भयो, यसको अर्थ भयो प्रकृष्ट रूपले राम्ररी जब त्याग गर्दछ। त्याग गर्नु भनेको अब कुनै चिज प्राप्त भयो, कुनै आफूसँग छ, त्यसलाई हामीले त्याग त गरिदियौँ, तर मनमा अझ पनि त्यसका प्रति मोह छ, यसो होइन। प्रजहातिको दिनुको अर्थ के हो, राम्ररी मनमा पनि नरहने गरी
त्याग गरिदिनु, प्रकृष्ट रूपले त्याग गरिदिनु। कामान सर्वान, एउटा होइन सबै कामनाहरू, कुनै पनि कामना बाँकी नरहुन्, कुनै कामनाको अंश बाँकी नरहोस्। अनि कस्तो रहोस् फेरि, पहिले बाहिरी विषय वस्तुमा सन्तुष्टि प्राप्त गर्दथ्यो, बाहिरी विषय वस्तुका कारणले सन्तुष्ट रहन्थ्यो। तर जब बाहिरका सारा कामनाहरू त्याग गरिदिए, अब आपसे आप आफैमा सन्तुष्ट रहन्छ। यसको अर्थ के भयो? आपसे आप आफ्नो सहज स्वाभाविक सन्तोषलाई प्राप्त हुन्छ। अब एक त के भयो? सन्तोष केही वस्तुले प्राप्त हुनु, केही स्थितिलाई प्राप्त हुनु, तब सन्तोष हुनु। एउटा भित्रैबाट हर समय सन्तुष्ट रहनु। त यसमा बाहिरी वस्तुबाट सन्तोष नभएर भित्रैबाट सन्तुष्ट रहनु। यस प्रकारको स्थित प्रज्ञा तदा उच्यते। जब अनेक प्रकारका बाहिरीका कामनाहरूलाई समाप्त गरिदिन्छ, मनमा उठ्नेवाला कामनाहरूको त्याग गरिदिन्छ, आफ्नो भित्र नै आफै स्वयं सन्तुष्ट रहन्छ, त्यस बेला स्थित प्रज्ञा तदा उच्यते। त्यस बेला स्थित प्रज्ञा त्यसलाई भन्दछन्। स्थित प्रज्ञा, स्थिर बुद्धिवाला त्यो भनिन्छ। यस प्रकारको साधक स्थित प्रज्ञा हुन्छ। यसमा यही हो, प्रजाहाति सर्वान कामानको अर्थ के भयो? कि किञ्चित मात्र पनि कामनाहरू नरहुन्, पुराका पुरा ती कामनाहरू सम्पूर्ण त्याग हुन्। यो विभिन्न कामनाहरू नै परमात्मा प्राप्तिमा बाधक हो, यो भनेर भनिएको। दुःखेष्वनुद्विग्न मनाः सुखेषु विगत स्पृहः वीतराग भय क्रोधः स्थितधीर मुनिरुच्यते। दुःखेषु, दुःखहरूमा, अनुद्विग्न मनाः, उद्वेग रहित मनवाला, सुखेषु, सुखहरूमा, विगत स्पृहा, विगत गइसकेका छन्, स्पृहा, स्पृहा जसको, वीतराग भय क्रोध, वीत माने समाप्त भइसकेका छन्, राग भय र क्रोध जसका, यस प्रकारको स्थितधीः, स्थिर बुद्धिवाला, मुनि उच्यते, यस्तालाई मुनि भनिन्छ। त स्थितधीः, यस प्रकारको मुनि स्थिर बुद्धिवाला कहलिन्छ। त्यो स्थिर बुद्धिवाला को हो, कस्तो हुन्छ भनेको छ नि त। दुखेषु अनुद्विग्न मनाः, अब दुःखहरूको सम्भावना भएमा पनि मनमा उद्वेग राख्दछन्, मन चञ्चल हुन्छ। तर दुःखका सम्भावना भए वा दुःखै आइपरेमा मनमा उद्वेग जसको हुँदै हुँदैन। अब कर्तव्य कर्म गर्ने बेलामा कहीँ बाधा भयो, कहीँ निन्दा भयो, कहीँ अपमान भयो, कहीँ कर्मको फल आफू अनुकूल भएन, प्रतिकूल भयो। यस प्रकारले अनेक प्रकारका फलहरू प्राप्त भएको अवस्थामा पनि त्यसलाई आफ्नो नसम्झिकन आफ्नो मनमा जसको उद्वेग हुँदैन, उद्वेग मनमा हलचलको भाव जसको हुँदैन, दुखेषु अनुद्विग्न मनाः, हरमेशा के छ? प्रसन्नताको भाव राख्नु। सुखेषु विगत स्पृह, अब सुखको सम्भावना वा त्यसको प्राप्ति भएमा यो चाहिँ भइरहोस् है, यस्तो चाहिँ पाइराखौँ है भन्नेवाला जो स्पृहा रहन्छ, एक किसिमको लोभ रहन्छ, एक किसिमको मोह रहन्छ, अनुकूलता आइरहोस् भन्नेवाला धारणा रहन्छ, त्यस्तो पनि नरहने विगत स्पृहा, सुखहरूको प्राप्तिमा जसको मनमा अब स्पृहा छैन, यो परिस्थिति रहिरहोस्, यो कुरा चाहिँ मिलिरहोस्, यस प्रकारको जस्तो छैन। वीतराग भय क्रोध, अब सांसारिक पदार्थहरूको मनमा मन त्यसै कुरामा रङ्गिन छ नि, त्यही रङ्गिनुलाई राग भनिएको हो। संसारका विषय वस्तु त्यो सुखको सम्भावनामा त्यसै प्रति मन जानु त्यो राग हो। अब त्यो राग भोलि ननासियोस्, यो नहटोस्, यो भय हो।
कहीँ त्यसबाट हटेको अवस्थामा क्रोध आउँछ। न त संसारका विषय वस्तुप्रति राग रहन्छ, न संसारका विषय वस्तुप्रति प्राप्तिमा विघ्न आएमा भय हुन्छ, अनि न त क्रोध नै आउँछ। यस प्रकारले जसका राग भय क्रोध वित भइसकेका छन्, समाप्त भइसकेका छन्, हटिसकेका छन्, यस प्रकारको मुनि मननशील व्यक्ति स्थितधि उच्यते। यस्तालाई स्थिति भन्दछन्। किम प्रभासेत भनेको थियो, यो मुनि मननशील व्यक्तिलाई स्थिर बुद्धिवाला उच्यते भन्दछन्। ओम शान्ति शान्ति शान्ति।